विगत का कही समय अगाड़ी कोरोना भाइरस आएको थियो र त्यस कोरोना भाइरस का कारण 65 लाख भन्दा बढी मानिस को मृत्यु हुन पुगेको थियो। हो आउनुहोस् आज हामी विगतमा आएको कोरोना भाइरस भन्दा निकै नै खतरा भाइरस को बारे में चर्चा गर्ने छौं। भिडियो सुरु गर्न अगाडि तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। स्क्रिनमा देख्न सक्नुहुन्छ 95% भन्दा बढी नन सब्स्क्राइबले भिडियो हेर्दै हुनुहुन्छ, कृपया सब्स्क्राइब गरिदिनु होला। द ब्ल्याक डेथ अफ्रो युरेसियामा 1346 देखि 1353 को बीचमा देखा परेको मानव इतिहासको सबैभन्दा घातक रोग हो, जुन युरेसिया र उत्तर अफ्रिकामा निकै नै फैलिएको थियो। अनि यस ब्ल्याक डेथका कारण 20 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। ब्ल्याक डेथ मानव इतिहासको रूपमा सबैभन्दा घातक रोग हो। स्मॉल पॉक्स स्मॉल पॉक्स को उत्पत्ति अज्ञात रहेको छ। इजिप्सियन मम्मीहरुमा स्मॉल पॉक्स को जस्तै दागहरु देखिएको हुँदा 3000 वर्ष अगाडि अस्तित्वमा रहेको मान्यता रहेको छ। यो रोग 4th शताब्दीमा चीनमा, 7th शताब्दीमा भारत र 10th शताब्दीमा एसियामा पाइएको थियो भने यस रोगका कारण 5 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। स्पेनिश फ्लू सन 1918 मा स्पेनिशबाट अस्तित्वमा आएको रोग हो, जसलाई ग्रेट इन्फ्लुएन्जा भनेर चिन्ने गरिन्छ। यस रोगका कारण 4 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। द प्ल्युग अफ जस्टिनियोनिक आजभन्दा 541 वर्ष पहिला विश्वव्यापी रूपमा आएको रोग हो। यो रोग एसिनिया पेन्टिक्स नामक ब्याक्टेरियाबाट लाग्ने घातक रोग हो भने यस रोगका कारण 3 करोड भन्दा बढी मानिसको मृत्यु भएको अनुमान गरिएको छ। थर्ड प्लेग एक प्रमुख बुबोनिक प्लेग महामारी हो भने यो 1855 मा चीनदेखि उत्पत्ति भई युरोप, एसिया, अफ्रिका, एमुना, साउथ अमेरिका, नर्थ अमेरिका, ओसियन सम्म पुगेको थियो भने यस रोगका कारण 2.50 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। एचआईभी एड्स वैज्ञानिकहरू विश्वास गर्छन् कि एचआईभी एड्स को मूल रूप 1930 को दशक में पश्चिम अफ्रीका का चिम्पान्जीहरू में विशेष भाइरस आएको थियो भने मानिसले चिम्पान्जी शिकार गर्दा उक्त भाइरस मानिसमा सर्न पुगेको थियो। एचआईभी एड्स अस्तित्वमा आएदेखि आजसम्म कुल 2.50 करोड भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने आजसम्म पनि यो रोग लागेर मर्ने क्रम रोकिएको छैन। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनका साथै कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी पुनः अर्को भिडियोमा थप रोचक विज्ञानसँग जोडिएका तथ्य लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त जय नेपाल।